वाट इज द नेक्स्ट? त्यसपछि नेकपा एमाले नेपाली कांग्रेस सबले मन पराएका पात्र राष्ट्रवादी पात्र हर्क साम्पाङले अहिले श्रेष्ठ टेलरिङमा अर्डर गरे हुन्छ। मैले फर्स्ट क्लास मनमोहन अधिकारीले पनि त्यही सिलाएको जुन ठाउँबाट प्रधानमन्त्री हुने बेलासम्म फेरि मुसाले काट्यो भने के गर्नु? सुन्नु केही पनि हुँदैन। त्यस्ता मुसाहरू अहिलेसम्म धरतीमा जन्मिया छैनन् जसले हर्क साम्पाङको कोट वा दौरा सुरुवाल कोट सिलाउनु पर्यो र म प्रधानमन्त्री हुन्छु, म देश सम्हाल्छु, म देश विकसित गर्छु भन्ने सपना उनको पुरा हुन सक्छ। केही मानिसहरूले संसदीय पार्टी छोडे पछाडि हर्क साम्पाङले एउटा स्टार्टर लेख्नु भएको रहेछ। उहाँले ठ्याक्कै के लेख्नु भएको रहेछ भने म 3 वर्ष 6 महिनासम्म मेयरको पदमा बस्दा सधैँभरि विरोध मात्रै गरिरहने, त्यत्रो श्रमदान अभियान चलाउँदा कहिले नसगाउने, बरु विरोध गर्दै बस्ने, अनि आज पार्टीमा जोडिन आउँदा स्वार्थ लिएर आउने, अनि स्वार्थपूर्ति नहुँदा फेरि गाली गर्दै टाढिनेहरूलाई के भन्छन् त दुनियाँ भन्ने हिसाबले लेख्नु भएको रहेछ। कसरी हेर्नु भएको छ पुण्य सर? अब होइन, हामीले हिजो पनि अलिकति संवाद गऱ्यौँ, आज तपाईँको यो विषयमा के धारणाहरू छ? त्यस्ता तत्त्वहरूलाई अवसरवादी, मौका परस्त र स्वार्थी भन्छन् हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू। र अब उहाँले लक्षित गरेको नयन जिल्ला हो, चन्द्र राईजिला हो। र अब उहाँले सोर्याना ठिक भन्नुभएको छ, किनभने तपाईँ जब स्वार्थको पोको पन्तुरो बोकेर आउनुहुन्छ, जब तपाईँ साइजका पद ताकेर आउनुहुन्छ भने सबै मान्छे त खुसी राख्न सकिँदैन, कोही न कोही निराश त हुनै पर्छ। हेर्नुहोस्, पार्टीमा आउने भनेको सिद्धान्त प्रेरित भएर, विचार मन परेर, दृष्टिकोण मन परेर, देशको सेवा गर्न। अझ उहाँहरूको त पार्टीको नाम श्रम संस्कृति छ, लेबर कल्चर स्थापित गर्नको निम्ति म जिन्दगीभरि केही पद नपाए पनि म विचार सिद्धान्तमा प्रतिबद्ध हुन्छु, देश जनता विकास समृद्धिको पक्षमा चटाइमा गुन्द्रीमा बसेर हर्क साम्पाङले जस्तै श्रम गर्छु भनेर आउने हो, सम्मान सघाउने हो। होइन, पद भनेको त एउटा क्षणिक अवसर हो, आज छ भोलि छैन। हिजो को पदमा थिए ती सबै आज छन्, आज को छैनन् भोलि ती सबै हुनेछन्। आज भएका भोलि रहँदैनन्, हिजो भएका आज छैनन्, र भोलि हुनेवाला आज छैनन्। त्यस कारण धैर्यता गर्न नसक्नु, पदलाई नै प्रमुख बनाउनु उहाँहरूको भुल हो। र उहाँ नैना चन्द्रहरूको जुन जमात, निना चन्द्र राईजीहरूको जमात छ, जमात त भनौँ, 2-3 जना जो हुनुहुन्छ, उहाँहरूको चाहिँ मनोकांक्षा महत्त्वकांक्षा के रहेछ भने हामी जसरी पनि मेयरको प्रत्याशी हुनुपर्छ भन्ने रहेछ। तर धनबहादुरजी जस्तो शिष्ट मर्यादित भला आदमी, श्रमको संस्कृतिमा रमाउने, इँटा बोक्ने, ढुङ्गा बोक्ने, गिटी कुट्ने, सोझो, इमान्दार र प्रतिबद्ध उहाँमा कैयौँ हर्क साम्पाङका गुणहरू विकसित भएको पाइन्छ। हर्क साम्पाङले आफ्नो उत्तराधिकारीको रूपमा जो चयन गर्नुभयो, सोह्रैआना बुद्धिमत्तापूर्ण र ठिक चयन गर्नुभयो। धनबहादुर राई धेरै डिजर्भिङ क्यान्डिडेट हो, ठिक हुनुहुन्छ, र त्यो आवेशमा थिएन, विवेकको साथ उहाँले चयन गर्नुभयो। अब त्यसो भए निना चन्द्र राईलाई चुनेको भए धनबहादुरले पार्टी छाड्नुहुन्थ्यो त? नथ्यो होला नि त। यद्यपि म उहाँहरूको पार्टीको होइन, तर पनि म आत्मविश्वासका साथ के भन्छु भने निना चन्द्र राईजीहरूले जे गर्नुभयो भुल गर्नुभयो, आवेशमा आउनुभयो, र उहाँहरूले गरेको कुरालाई जनताले अनुमोदन गर्दैन। अब उहाँ त के भने पदै ताकेर आउनु भएको रहेछ। ए बाबा, दुनियाँमा पद ठुलो कुरा होइन भन्ने एउटा मानक स्थापित गर्नुपर्छ। यदि उहाँलाई कसैले म पदै दिन्छु, फलना तिलना पद दिन्छु भनेर ल्याएको भए त्यो पनि गलत हुन्छ। हुन त हर्क साम्पाङ जस्तै सबै छैनन्। मान्छेलाई सिद्धान्त, विचार, आदर्शले प्रेरित गरेर सङ्गठित गर्ने हो, पद दिएर आकर्षित बनाउने होइन, आकर्षित गर्ने होइन भन्ने मेरो मत हो। र निना चन्द्र राईजीहरूले त्यो बाहेक अरू पद पनि त पाउन सक्नुहुन्थ्यो, पार्टीको पद छ, अरू राजकीय पद आउन सक्थ्यो। पार्टीले दिने अवसर त यति सानो नै हुन्छ, उहाँहरूलाई ठुल्ठुलो पदको महत्त्वकांक्षा रहेछ। त्यसकारण अब उहाँहरूले भनिरहनु भयो होला, हावाले उडाउनु पर्ने कसिङ्गर, बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने होला, त्यसो चाहिँ नबनौँ। तर निना चन्द्रजीहरू जाँदाखेरि केही फरक पर्दैन, किनभने उहाँहरू बसेर पनि उत्रो उपलब्धि त नहुने रहेछ नि त। आज धनकुटामा चाहिँ थुप्रै अब संसदीय पार्टीमा आबद्ध हुने सहयोगीहरूको चालले लागेछ। आज हर्क साम्पाङ त्यहाँ पुग्नु पनि भएको रहेछ। कसरी हेर्नुभयो? एक दुईजना गएर केही फरक पर्दैन, त्यसो भए आज जानेहरू जान्छन्, भित्रिनेहरू त्योभन्दा बढी हुन्छ। होइन, पार्टी भने एउटा रेलवे प्लेटफर्म जस्तो पनि हो। आज जो छ भोलि त्यो नहुन सक्छ, भोलि आउनेवाला आइरहन्छन् होइन। रेल निरन्तर रेलगाडी
चलिरहन्छ छुट्ने छुट्छन् चढ्ने चढ्छन् भने जस्तो हो। हो तर एउटा कुरो चाहिँ के भने साँच्चै श्रमदाता इमान्दार मान्छे गुम्यो भने चिन्ता लिनुपर्छ अब पद ताकेर किसिम किसिमका साइजका पद ताकेर नै मलाई त्यही केटी चाहिन्छ जसरी भने पनि जे गरेर भने पनि त्यही केटी चाहिन्छ सही भए पदको लागि मर्यादा गर्ने 12 हात्ती पटुकी बाँधेर आवेशमा आएर पदकै लागि लडीबुडी गर्नेहरू चाहिँ गएकै राम्रो हजुर अब पुण्य सर अलिकति अब अन्य राष्ट्रिय सवालहरूमा कुराकानी गरौँ अहिले प्रधानमन्त्री बालेन शाहले 17 गते जेठमा संसदको रोस्टरमा जुन कुरा बोल्नुभयो नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ भन्ने अभिव्यक्तिले अहिले राष्ट्रिय राजनीति मात्रै होइन अन्तर्राष्ट्रिय राजनीति पनि तरङ्गित भएको अवस्था छ अहिले कसरी हेर्नु भएको छ एकजना विदेश मन्त्री भन्नाले बाहिरको अब विदेशको कुनै एकजना मन्त्रीले चाहिँ हामीले पनि छिमेकीको भूभाग मिच्या छौँ भन्दाखेरि आखिरमा भएको भूभाग पनि गुमाउनु पर्यो भन्ने हिसाबले कतै बालेन शाहले जसरी भारतको भूमि हामीले मिच्या छौँ भन्ने कुरा गरे त्यसले गर्दा हाम्रो अहिले भइरहेको भूमि त कतै गुमाउनु पर्ने होइन भनेर सारा नेपाली चिन्तित भएको अवस्था छ यसलाई कसरी हेर्नुहुन्छ पुण्य सर अब बोर्डर इन्क्रोचमेन्टलाई भारतको ल्यान्ड इन्क्रोचमेन्ट टाइपले मिसइन्टरप्रिटेसन गर्ने बालेन शाहजीको यो अभिव्यक्ति अज्ञानताको पराकाष्ठा मात्रै होइन जानी बुझिकन नेपाललाई कमजोर बनाउने एउटा गम्भीर देशद्रोही अभिव्यक्ति हो र यस्तो अभिव्यक्तिले बोल्यो कि पोल्यो भन्ने उखान चरितार्थ गर्न सक्छ र कुटाई पनि खुवाउन सक्छ बोलीले मिठाई पनि खुवाउन सक्छ भन्थे या त देशैको भूभाग गुम्ने खतरा बढ्यो र यो वास्तवमा बालेन शाहले यदि नियत सफा राखेर कुरो गरेका थिए भने पनि अहिलेसम्म माफी माग्थे संसदको रेकर्डबाट हटाउनु पर्यो भनेर पत्राचार गर्थे होला तर उनलाई रत्तिभर पश्चाताप छैन जे बोली ठिक बोली भन्ने छ भन्ने बित्तिकै यो रहस्यमय अभिव्यक्ति हो इतिहासको तपाईँले त्यो नमिठो पाना अध्याय पल्टाइदिनु भयो म त्यो विषयमा पनि अहिले आउँछु इन्टरनेसनल मिडियामा यो कुरा खुब मशहुर छ कि एकजना युरोपियन विदेश मन्त्री कुनै देशको विदेश मन्त्रीले हामीले फलानाको भूभाग अकुपाइड गरेका छौँ भन्ने कुरो गर्दाखेरि त्यो ल्यान्ड नै पछि गुमाउनु पर्यो अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुद्दा पर्दा त्यसको एउटा नजिर छ इन्टरनेसनल ल इन्टरनेसनल जुरिस्प्रुडेन्स र तपाईँको डिस्प्युटेड ल्यान्ड सम्बन्धी कानुनले त्यो नजिर स्थापित गर्दा त्यो नजिरको कारण भोलि नेपालले लिपुलेक गुमाउनु नपरोस् हो भारतले यही मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालतमा गयो भने हामीले गुमाउनु पर्ने अवस्था हुन सक्छ अर्कोतिर यिनले बेलायत गुहारेका छन् बेलायतले भोलि मधेस नेपालको हिस्सा थिएन भनेर बयान दियो भने सुगौली सन्धि ताकाको भूभाग हामीले गुमाउनु पर्ने हुन सक्छ त्योदेखि यताको त्यो विषयमा म फेरि आउँछु सिके राउतको बयानको विषयमा उनले बालेन शाहलाई स्याबास भनेका छन् अब कुरा गरौँ बालेन शाहको यो प्रायोजित र खतरनाक अभिव्यक्तिमा त्यसपछि रवि लामिछानेले इन्डियामा गएर नेपालमा भारतीय शिक्षा र स्वास्थ्यलाई विस्तार गर्ने भनेर एउटा राष्ट्रघाती सांस्कृतिक र शैक्षिक हिसाबले नेपाललाई उपनिवेश बनाउने कुरामा मन्जुर गरेछन् र यिनले सुटुक्क लिपुलेखलाई भारतमा तोम शरणम गर्ने सम्झौता गरेका हुन सक्छन् जसरी 2048 सालमा संसदमा ढाँटेर गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेका थिए त्यसै गरी कुनै सम्झौता रविले गरेका हुन सक्छन् किनभने प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता त 2/3 गर्न सकिन्छ तर संसदको 2/3 पास गर्नुपर्छ इन्डोर्स गर्नुपर्छ तर रविले त्यहाँ जालसाजीपूर्ण तरिकाले आफू प्रधानमन्त्री हुनको लागि केही घटिया सम्झौता गरे कि भनेर पनि बेनिफिट अफ डाउट लिन होइन उहाँ त्यहाँ उता भारतमा प्रवासी नेपालीहरूको सम्बन्धता उनले समृद्धिको ढोका खोल्न आएको हो हल्लाको पछाडि नलाग्नु बेकारको अनावश्यक विरोध नगर्नु अनावश्यक चर्चा परिचर्चा नगर्नु भनेर पुरै चेतावनी शैलीमा बोलेको अरे यस्ता पुराना बेसुरा राग अलाप्न बन्द गरौँ रविजी तपाईँ 59-70 साल अगाडि राजनीतिमा हुनुहुन्न थियो तपाईँले के बुझ्नु भएको छ फरेन पोलिसी इन्टरनेसनल रिलेसन भारतको कुटिल चाल तपाईँलाई थाहा छ मोदीहरूले तपाईँलाई कसरी तपाईँको जसरी पर्सिएको बोकोलाई सिँगार पटार गर्छन् अनि त्यसपछि जसलाई डेथ पेनाल्टी फाँसी दिनु छ उसलाई इच्छा भोजन गराउँछन् र जसलाई बढी सम्मान दिन्छन् त्यसलाई फसाउँछन् हाम्रो देश सङ्कटमा परेको बेला यता बालेन शाहले देशको भूभाग भविष्यमा घुम्ने गरी घातक अभिव्यक्ति दिने जबकि क्रस बोर्डर होल्डिङ वा ल्यान्ड
इन्क्रोचमेन्ट भनेको चाहिँ तपाईँको बोर्डरको 10 गजा इन्क्रोचमेन्ट भनेको चाहिँ त्यो कुनै भारतको सीमा अतिक्रमण होइन। सीमा अतिक्रमण भनेको कस्तो हुन्छ, ल्यान्ड अतिक्रमण भनेको कस्तो हुन्छ भने जसरी नेपालको काला पानीमा हजारौं फौजी परेड खेल्छन् भारतीय फौजी, जसरी जङ्गी पिलर सारेर नक्कली जाली झेली कपटी रकमी नक्सामा नेपालको भूभाग पारिन्छ भने त्यो चाहिँ वास्तवमै भन्ने हो भने सीमा अतिक्रमण ल्यान्ड अकुपेसन हो। तर नो म्यान्स ल्यान्डमा इधर उधर अलिअलि जग्गामा खेतीपाती गर्नुलाई जमिन मिचेको भनिँदैन। भारतले नेपालको 80,000 हेक्टर जमिन मिचेको, भक्तपुरभन्दा ठुलो जमिन मिचेको विषयमा उहाँलाई चिन्ता छैन। अब त्यही 80,000 भूभागलाई उसले लेजिटिमाइज गर्न मधेस पनि हाम्रो तिमीहरूको होइन हाम्रो भनिदियो भने के गर्ने? भोलि उसले बेलायत राखेर वा अरू राखेर अथवा आफू खुसी अन्तर्राष्ट्रिय अदालतमा गएर नेपालले यो भूभागमा हाम्रो कब्जा गर्यो भन्यो भने हामी नाजवाफ हुनुपर्ने अवस्था हुनसक्छ। त्यस्तो नहोस्, भगवानको कानमा यो नपुगोस्। उतापट्टि मधेस र मध्य देश बनाएर युएनपिओ अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसनमा मधेस भन्ने देशको राष्ट्रिय गान भाषा लिपि सबै दर्ता गरेका घातक सिकेराउ जसले मधेसलाई छुट्टै देश बनाउने सपना देखेका छन्। त्यसमा युरोपियन युनियनले पनि भित्रभित्रै भूमिका खेलेको छ। तपाईँलाई एउटा याद गरौँ, कुनै समय मार्शल ब्रदर टिटोले नेतृत्व गरेको असङ्लग्न परराष्ट्र नीति तय गर्ने देश युगोस्लाभिया त्यही युएनपिओमा दर्ता भएको युगोस्लाभिया टुक्रिएर त्यही युएनपिओमा बस्ने हर्जगोभिना कोसोभो लगायतका देशहरू बनेका छन्। मैले जान्दासम्म संयुक्त राष्ट्रसङ्घमा सूचीकृत भएको 190वटा देश थियो, हेर्दा हेर्दै 207वटा देश भइसक्यो। अहिले नेपाल विवादित हुने खतरा नहोस् भगवानसँग प्रार्थना गरौँ। अब यो म एउटा न्युज तपाईँलाई पढिबाची सुनाउँछु, बोल्यो कि पोल्यो। जब मन्त्रीको बोलीले एक राष्ट्रले भूभाग गुमाउनु पर्यो भन्ने छ, काठमाडौँ भारतले मात्र होइन नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ। यो कुरा मलाई प्रधानमन्त्री भएपछि मात्र थाहा भयो। आइतबार मात्र प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिले अहिले नेपाल र भारत दुवैतर्फ ठुलो तरङ्ग पैदा भएको छ। यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ। मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर दिएको यो अभिव्यक्तिलाई स्थायी अन्तर्राष्ट्रिय अदालत पिसिआइजे र अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ, किनकि राज्यलाई प्रतिनिधित्व गर्ने उच्च अधिकारीहरूद्वारा गरिएका यस्ता सार्वजनिक मौखिक घोषणा तथा अभिव्यक्तिले पनि बाध्यकारी एकपक्षीय कानुनी दायित्व सृजना गर्छन् र वक्ता तथा राज्य उक्त अभिव्यक्तिबाट पछि हट्न मिल्दैन। किनभने यहाँनिर सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिले भरिएको संसदमा यो कुरा गरिएको हो। या कुनै एआईको बाहना गर्न मिल्दैन र उनीहरूले संसदको रेकर्डबाट पनि हटाउन दिएको छैनन्। राजसभावालाले हट्न मिल्दैन भन्ने नजिर पिसिआइजे र आइसिजेले सन् 1919 को इल्हेन घोषणा प्रकरणमै स्थापित गरेका छन्, जसमा तत्कालीन नर्वेजियाली परराष्ट्र मन्त्री निल्स क्लाउस इल्हेनको एक अभिव्यक्तिकै कारण नर्वेले ग्रिनल्यान्ड डेनमार्क समक्ष गुमाउनु परेको थियो। नर्वेको ग्रिनल्यान्ड कसरी डेनमार्कले कब्जा गर्यो भन्ने कुरोको यहाँ थोरै इतिहासमा तपाईँलाई बताउँछु। 1919 को त्यो इल्हेन घोषणा नर्वेका तत्कालीन परराष्ट्र मन्त्री निल्स क्लाउस इल्हेनले डेनमार्क सरकारलाई दिएको एक मौखिक अभिव्यक्तिकै कारण नर्वेको पूर्वी ग्रिनल्यान्ड माथिको दाबी मात्रै सकिएन, उक्त भूभाग डेनमार्क समक्ष गुमाउनु पर्यो। डेनमार्कले कब्जा गर्यो। खासमा त्यो सन् 1919 को इल्हेन घोषणा थियो, जसमा नर्वेका परराष्ट्र मन्त्री इल्हेनले स्पिट्सबर्गेन लगायतका अन्य अन्टार्कटिक क्षेत्रहरूमा नर्वेको दाबीप्रति डेनमार्कले विरोध नगर्ने हो भने नर्वेले पनि सम्पूर्ण ग्रिनल्यान्डमाथि डेनमार्कको सार्वभौम सत्ताको दाबीलाई विरोध नगर्ने। अर्थात् त्यहाँ त घुमाएर भनेका रहेछन्, तिमीहरूले ग्रिनल्यान्डमाथिको जुन दाबी गरेका छौ, जसरी नेपालको कालापानी लिपुलेकमाथि भारतले दाबी गरेका छ घुमाएर नभन्दा हो, त्यसै गरी तिमीहरूले ग्रिनल्यान्ड हाम्रो हो तर तिमीहरूले दाबी गर्यौ, त्यो तिमीहरूको दाबीमाथि हामी विरोध गर्दैनौँ भनेछन्। डेनमार्कको सार्वभौम सत्ताको दाबीको विरोध नगर्ने कुरा उल्लेख गरेका थिए। डेनमार्कले पिसिआइजे सामु यसरी तर्क गर्यो कि यो घोषणाले एक बाध्यकारी सम्झौताको रूप लियो अनि यही एकपक्षीय घोषणा वा
घोषणा कम्तीमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कानुनी दायित्व सृजना गर्ने नजिर बन्यो। खासमा अदालतले आधिकारिक हैसियतमा इल्हेनले राखेको भनाइले यस्तो प्रतिबद्धताको प्रतिनिधित्व गर्दछ जसलाई नर्वेले पछि फिर्ता लिन सक्दैन भन्ने ठहर गरिदियो। पिसिआइजेको यो घोषणाले पूर्वी क्षेत्रहरूसहित ग्रिनल्यान्डमाथि नर्वेको आधिपत्य नै मान्ने भएको निष्कर्ष निकाल्यो। यसले गर्दा नर्वेको फैसला दाबी कमजोर हुन पुग्यो। यस फैसलाले क्षेत्रीय विवादहरूलाई आकार दिन कूटनीतिक सञ्चार र औपचारिक सम्झौताहरूलाई को महत्त्वलाई जोड दियो। भलै यस्ता कुराकानी या अभिव्यक्तिहरू लिखित सन्धिका औपचारिक स्वरूप नै किन नहुन् भन्ने छ। र यो भन्नाले एउटा बोली कति खतरनाक हुँदो रहेछ, एउटा बोली कति गल्पासो हुँदो रहेछ भन्ने कुरा चाहिँ नर्वेको परराष्ट्र मन्त्रीको बोलीले आज उनले के भने नि आफ्नो भूमि हो तर हामी दाबी गर्दैनौँ भनेपछि जस्तो मेरो यो सामान क्यामेरा छ तर म यो लिदिनँ भने त अरूले लिइहाल्छ नि हैन? हो त्यस्तै कुरा भयो। नरम कुरा हो। यहाँ त हामीले भारतको पनि भूमि अतिक्रमण गरेका छौँ भनेर भनिसकेपछि त्योभन्दा खतरनाक कुरा हो। नर्वेको परराष्ट्र मन्त्री भन्दा अझै खतरनाक कुरा गरे बालेन शाहले। संसद अझै आत्मघाती काम गरे। आत्मघाती अभिव्यक्ति। यो त महा आत्मघाती र देशद्रोही हलाल कालकुट नेपाली आमा विरुद्ध ओखले जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा 1 इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। नेपालको 1 इन्च जमिन पनि भारतको 1 इन्च जमिन पनि हामीले कब्जा गरेका छैनौँ तर हाम्रो हजारौँ हेक्टर जमिन भारतले कब्जा गरेको छ भन्ने कुरा राख्नुपर्ने भए सीमामा हामी सीमामा पर्खाल लगाउँछौँ काँडे तार लगाउँछौँ भन्नुपर्ने भए हाम्रो प्रधानमन्त्रीले पुरै अभिव्यक्ति पञ्च सिद्धिन्छ। हिटलरले पनि इतिहासकै सर्वशक्तिमान नाजी पार्टी बनाए, मुसोलिनीले पनि फाँसीवादी पार्टी बनाए, चीनमा च्याङ्काई सेकले माओले क्रान्ति गर्नु अगाडि कोमिङताङ बनाए। ती सब पार्टी छैनन्। पवित्र भावनाका साथ नेपालमा गठन भएको प्रजा परिषददेखि नारायणमान पुनले बनाएको समता पार्टी पनि आज अस्तित्वमा होइन। तर हेर्नु त यत्रो जमिनको कुरा, हाम्रो देशको स्वाधीनताको कुरा गरे, स्वाभिमानको कुरा रहेछ, माटोको मुठीको कुरा गरिराख्दाखेरि यिनै अब राजी खतीहरू तमासा देखाए भन्दै हिँड्छन्। अहिले त पुण्य सर यहाँ यो खगेन्द्र सुनार भन्ने दलित अभियन्ता सांसद भएको छन् उनी होइन, उनले के भनेछन् भने रवि दाईले भनेर चुप लागेका हौ, अब संसदको ढोकामै ठेगान लगाउन नपरोस् भनेर विपक्षी सांसदहरू माथि यो ढङ्गले खनिएका छन्, यो ढङ्गले चेतावनी दिएका छन्। के भन्नुहुन्छ? उनले त मुडे बलमै भिड्ने जस्तो कुरा गरे, संख्याकै बलमा विपक्षीहरूको आवाज थुन्छु भने जस्तो कुरा गरे। पहिला साम्प्रदायिक विद्वेष भड्काउनको निम्ति गाई काट्ने कुख्यात अभिव्यक्ति यिनले दिए, गाई खान पाउनुपर्छ भनेर। फेरि खलासीहरूको अपमान गर्दै छोरी खलासी ड्राइभर खलासीलाई दिने हो भने जस्तो कुरा गरे, मजदुरको अपमान गरे। फेरि अब हेर्दा यसो हुन त उनलाई व्यङ्ग्य गरेर रत्त पार्कतिरको ज्याकी श्राप पनि भन्दा रहेछन्। यो हामीले भने होइन, जनताले भने कुरो भन्दैछु म होइन। अब अहिले आएर चाहिँ होइन संसदको ढोकामै हिसाब किताब हुने चेतावनी दिनु भने त्यो मुडे बल देखाएर भिड्न खोज्नु अगाडि एउटा सांसदले नाडी बजार्ने होइन, खुट्टा सुर्कने, त्यो पाखुरा सुर्कने, नाडी बजार्न मिल्छ? कुस्तीको रिङमा भिड्ने हो भने रिङ कोरेर भिड्नुहोस्, अखडामा भिड्नुहोस्, कुस्ती खेल्नुहोस्। अस्मिता जुरेलीहरू होइन भगवती खड्कासँग भिड्दा भयो छँदैछन्। अब राजेन्द्र खड्गी पनि तयार भएर बसेका छन् उतै जानु। उनीसँग त अश्लीलताको लागि भिडे पनि भयो, मुक्कामाकी गरेर पनि भयो। तर सार्वभौम संसदमा आउँदा अनुशासन मर्यादाको ख्याल गर्नुपर्छ, प्रतिपक्षको इज्जत गर्नुपर्छ, डिग्निटी राख्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। र यिनले बोलेको अर्को कुख्यात अभिव्यक्ति पनि म तपाईँलाई भन्छु। यिनले प्रहरीको मनोबल के पनि गरी डिएसपी मेरो भाइ छ पछाडि बन्दुक बोकेको भनेर पनि भनेका थिए त्यतिखेर। होइन भारत भएन नि त हामी त खानै पाउँदैनौँ यो मिथ्याङ्क हो कि म तपाईँलाई भन्छु भारतले विश्वमा रेमिटेन्स उठाउने टप 10 देशमध्ये 7औं सूचीमा नेपाल छ। अनि युपी बिहारका मान्छेहरू नेपाल भएन, नेपालको बोर्डर ओपन नेपालमै भर पर्छ उनीहरु बिचरा डङरङ्गै हुन्छन्। उनीहरुको चिसो चोलो यो कुरा छैन, सुनालाई थाहा छैन, थाहा भए पनि थाहा पनि नहुन सक्छ किनभने यस्ता छिचिबिरा ज्ञान भएका मान्छेहरू अब अहिले त ठाउँको ठाउँ ठेगान लगाउने कुट्टे पिट्टे कुरा हैन। ढोकामै संसद ढोकामै ठेगान लगाउनु नपरोस्। भोलि यिनीहरू त संख्याबलमा धेरै छन्, अचार बनाउन सक्छन्। तर याद गर्नु होला जनताको अदालतले सबै कुरो मूल्याङ्कन गरेको छ। अब म तपाईँलाई यो हेर्नुहोस् केपी शर्मा ओलीज्यू कति राष्ट्रवादी हुनुहुन्छ होला, आवेगमा अथवा कहिलेकाहीँ
घमण्ड भयो केही भयो होला तर केपी शर्मा ओली जसले कालापानी लिपियाद्वारा समेटिएको महान नक्सा जारी हो। गर्नुभयो यो देशमा जिउँदो मान्छे भनेको या त केपी शर्मा ओली हो अहिले या त हर्क साम्पाङ हो जसले राष्ट्रियताको लागि गर्दन गए जाला तर हामी राष्ट्रिय स्वाभिमानमा कम्प्रोमाइज गर्दैनौँ भनेर भनिरहनु भएको छ सुनौ केपी शर्मा ओलीज्यूको एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन धेरै ठाउँमा होइन एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। अर्को जनकजी हिजो पनि मैले अलिकति यहाँ इन्टरप्रिटेसन गरेका थिएँ लेट मी टेल अलिकति नयाँ साथीहरू हुनुहुन्छ डाक्टर सीके राउतको विषयमा ओ यहाँ यिनी जति राष्ट्रवादी त कोही रहन्छन् भनेर अहिले त सामाजिक सञ्जाल यिनको तीव्र विरोध भइरहेछ पुण्य सर हिजो पनि यिनलाई विखण्डनकारी भन्ने हिसाबले अब मस्जिद सुकिरन भन्ने यिनले अभियानले चलाएका थिए बिचमा अलिकति सुध्रेको होइन यो मेरो माग चाहिँ अलिकति अराष्ट्रिय भयो कि अथवा भनौँ न यो देश विरुद्ध भयो कि भन्ने हिसाबले यिनले गल्ती रियलाइजेसन गरेको भन्ने हिसाबले चर्चा फेरि यिनी बालन शाहको अभियुक्त हुँसिँदै अब नेपालबाट यो हिजो यो मधेस भनेर चाहिँ नेपालले अब होइन अब कब्जा गरे अब यो स्वतन्त्र हुनुपर्छ भने जस्तो पो कुरा गर्छन् यिनलाई त देशै निकाला गर्नुपर्ने हो यिनको एउटा झुटो इतिहास पेश गर्दै यिनले के भनेका छन् भने त्यही भएर मधेस मध्य देश उर्फ मधेसलाई युएनपिओ अनरिप्रेजेन्टेटिभ पिपल्स एन्ड नेसन्स अर्गनाइजेसनमा यिनले दर्ता होइन देश निकाला गर्नुपर्छ भनेर सीके राउतलाई कति बेला आवाज उठाएर कतिको यो त मातृभूमि विरुद्ध गद्दारलाई त गर्नै पर्छ